खाजुगी मेगमेंग येयो, खाजुगी मेगमेंग येयो, खाजुग परिवार मेग कति मेंग जना ये हो, फैमिली में कति जना हो, परिवार में कति जना हो। खाजुग भनेको परिवार, मेद भनेको कति, मेंग भनेको जना, ये हो भने हो। खाजुगी मेगमेंग ये हो, फैमिली में परिवार में कति जना हो वा परिवार में कति जना हुनुहुन्छ। नमस्ते, म विजय कुमार साई। आज हामी पढ्दै छौं पार्ट 9, चैप्टर 9, लेसन 9 पढ्दै छौं, ईपीएस टॉपिक्स न्यू बुक को। अब यहाँ चाहिँ खाजुगी मेगमेंग ये परिवार में कति जना हो, यहाँ चाहिँ आक्सु आने स्टडी गाइड छ, लर्निंग अब्जेक्टिव्स को बारे में भनेको छ, आस्किंग एम फ्लोरिंग क्वेशन अबाउट फैमिली, फैमिली परिवार को बारे में प्रश्न सोध्ने एन्सर दिने भनेको छ, ग्रामर में चाहिँ हागो, हागो भनेको चाहिँ यो रसँग ए भनेकोमा छाङ्सो ठाउँको बारेमा दिइराछ, भोकाबुलरी एन्ड एक्सप्रेसन में चाहिँ फैमिली लुक्स एन्ड पर्सनालिटी परिवार को लुक्स पर्सनालिटी को बारे में दिइराछ, र इन्फर्मेसन एन्ड कल्चर को बारे में छङ्गु मुना जानकारी को संस्कार में चाहिँ के दिइराछ भने हेनरोफिक फॉर्म्स एन्ड सेक्युअल स्पेस भनेको छ, यो भनेको चाहिँ यसरी केजुअल स्पेस भनेको छ, यो भनेको के भने चाहिँ यहाँ शिष्ट भाषा र ठाडो भाषा, नो फिमाल वा फानमाल भन्ने छ, त्यसको बारेमा चाहिँ यहाँ दिइरहेछ। अब यो चाहिँ म एकछिन यो कोरियन भएको चाहिँ देखाउँछु, त्यसपछि खाजुगी परिवारमा मेग कति मेङजना यही हो, हाउ मेनी फ्यामिली मेम्बर्स डु यु ह्याभ, परिवारमा कतिजना हो भने चाहिँ आक्सुक मोख्यो, अघि त्यहाँ के थियो आक्सुक आने सिकाइ गाइडमा चाहिँ यहाँ के आउँछ भने आक्सुक मोख्यो सिकाइको उद्देश्य खाजुग देश परिवारको बारेमा मुद्को सोध्ने थेथाभागी भने चाहिँ जवाब दिने भनेर भनेको छ, यहाँ चाहिँ अङ्ग्रेजी र कोरियन दुइटै छ, उता चाहिँ अङ्ग्रेजीमा मात्रै राखेको छ, अनि मुनपप ग्रामरमा चाहिँ हागो र ए भनेकोमा छाङ्सो भनेको ठाउँ, अवि शब्द भण्डार चाहिँ खाजो फ्यामिलीको बारेमा उइमो वा सङ्गेक त्यसको चाहिँ स्वरूप र विचार बाहिरी हेराइ र विचार भन्ने लाग्छ, छङ्गु मुना जानकारीको संस्कारमा चाहिँ नोफिन माल वा फानमाल शिष्ट शब्द र फानमाल ठाडो भाषा भनेर भनेको छ। टु आक्स एन्ड एन्सर क्वेसन अबाउट फ्यामिली, फ्यामिलीको बारेमा चाहिँ प्रश्न गर्ने र एन्सर दिने भनेको छ, छाङ्सो ठाउँ खाजो फ्यामिलीको बारेमा, लुक्स एन्ड पर्सनालिटी भनेको छ यो परिवारको रूप र विचार, स्वरूप र विचार, एनोफिक फर्म्स एन्ड क्याजुअल स्पेस, नोफिमाल वा फानमाल शिष्ट भाषा र चाहिँ ठाडो भाषाको बारेमा यहाँ भनेको छ, छङ्गो मुना जानकारीको संस्कारमा। अब हेरौँ यो थेवा इल वार्तालाप वान डायलग वानमा चाहिँ के भनेको छ भने थुवान्सिनुन खाजुगी मेतमेङ यो, थुवान्सीको परिवारमा कतिजना हो, थुवानले भन्छ अमनि हागो ह्याङ आगो छ सेमेङ यो, रियान्सिनुन खाजुगी मेमेङ यो, अमनि हागो छ ह्याङ आगो छ सेमेङ यो, रियान्सिनुन खाजुगी मेमेङ यो, रियानले भन्छ नेमेङ यो छ नुन आबोजी हागो अमनि हागो यदोङसिङ इच्छ, यहाँ सोध्या छ यसलाई अझै ठुलो बनाऊ ताकि हेर्न तपाईँहरूलाई पढ्न सजिलो होस्। यहाँ चाहिँ के भनेको छ भने थुवान्सी नुन खाजुगी मेपेङ यो, थुवान्सी भनेको चाहिँ थुवान व्यक्तिको नाम हो, रिहान भनेको चाहिँ अर्को दुईवटा व्यक्ति छन्, एउटा रिहान अर्को चाहिँ थुवान, के भइरहेको छ यो, रिहान र थुवान दुईवटा व्यक्ति छ, रिहानले सोध्छ थुवान्सी नुन खाजुगी मेपेङ यो, थुवान्सी थुवान्जीको खाजुगी परिवारमा मेद कति मेङजना यही हो, थुवान्सीको परिवारमा कतिजना हो भन्ने सोध्या छ, अनि थुवानले भन्छ अमनि हागो आमा ह्याङ हागो दाई छ म गरेर से मेङ्यो तिनजना हो, बरु चाहिँ रियान्सिनुन रियान्जीको खाजुगी परिवारमा
मेत मेङ्गियो कति जना हो? मेरो परिवारमा आमा हुनुहुन्छ, दाई हुनुहुन्छ र म गरेर चाहिँ से मेङ्गियो तीन जना हो। रियान सिनुन खाजोगी, रियानजीको फ्यामिलीमा चाहिँ मेत मेङ्गियो कति जना हो भन्ने सोधिरा छ। रियानले भन्छ ने मेङ्गियो चार जना हो रे। ने भने चार, मेङ्गजना यो हो चार जना हो। छनुन म, आबजी हाको बुवा, अमनी हाको आमा र यदोङसिङ इसयो बहिनी पनि छ भनेर सोधेको छ। यदोङसिङ भने बहिनी, इसय भने छ। अब यहाँ चाहिँ भन्दाखेरि सबैमा किन हाको जोड्यो भन्दा चाहिँ यो फ्यामिली भन्दाखेरि चाहिँ यसरी नै भन्ने हो है। को को हुनुहुन्छ सबै एक एक गर्न एक एकलाई भन्दाखेरि पछाडि हाको जोड्नुपर्छ। अमनी हाको बुवा र ह्याङ आगो दाई र छ म से मेङ्गियो तिनजना हो भनेर भनेको छ। यसरी परिवारमा कतिजना हुन्छ सबैको पछाडि चाहिँ हाको हाको नै जोड्नुपर्छ, अनि लास्टमा चाहिँ हो अथवा इसय जोड्नुपर्छ। थुवान्सी भने व्यक्तिको नाम, खाजोक परिवार, मेद कति, मेङ्गजना यही हो। थुवान्सीको परिवारमा कतिजना हो? अमनी आमा, आगो भनेको र याङ भने दाई, आगो भनेको र छ भनेको म से तिन, मेङ्गजना यही भनेको हो। रियानजी भनेको व्यक्तिको नाम, सी भने चाहिँ जी भइहाल्यो। खाजोक परिवारमा मेद कति, मेङ्गजना यही हो। ने भनेको चार, मेङ्गजना यही भनेको हो चारजना हो। छनुन म चाहिँ आबजी हाको, आबजी बुवा, हाको र बुवा र अमनी हाको आमा र यदोङसिङ बहिनी पनि इसय भनेको छ भन्ने अर्थ लाग्छ। अब यहाँ मेङ भनेको जना, पर्सनल पिपुल। अब यहाँ चाहिँ पर्सन पिपुल मेङ भन्ने जना कस्तो भने चाहिँ यो आफूभन्द अलिकति जुनियर व्यक्ति वा आफू सरहको मान्छेलाई भन्दा यसरी मेङको गणना गरिन्छ। अनि बुन यहाँ दिइरहेछ रहेनछ। आफूभन्दा ठुलो व्यक्तिलाई गणना गर्दाखेरि चाहिँ आफूभन्दा ठुलो व्यक्तिलाई भन्नुपर्दा चाहिँ बुन भन्ने चाहिँ प्रयोग हुन्छ। मेन र बुङ बुन दुइटैको अर्थ चाहिँ जना हो, जो हामीले मैले पहिला चाहिँ च्याप्टरमा राखिसकेको ग्रामरमा चाहिँ राखिदिएको छु, त्यहाँ हेर्दा हुन्छ। मेङ भनेको जना। उरी खाजोगुन, हाम्रो फ्यामिलीमा चाहिँ से तिन, मेङ्गजना यही हो। उरी खाजोगुन, हाम्रो परिवारमा चाहिँ से मेङ्गियो तिनजना हो भनेर भनेको छ। यो चाहिँ मान्छे यतिजना व्यक्ति भन्दा चाहिँ प्रयोग गरिन्छ। त्यसपछि अर्को यहाँ इत्ता हुनु, इत्ता हुनु अप्ता चाहिँ नहुनु। इत्ता भनेको हुनु, अप्ता भनेको चाहिँ नहुनु। अब यहाँ चाहिँ छनुन उसा निश्चय हो। यो छनुन भने म चाहिँ होइन, यहाँ मसँग भन्ने अर्थ लाग्छ किनकि पछाडि छाता छ। छनुन उसा निश्चय भने चाहिँ मसँग छाता छ भन्ने अर्थ लगाउने है, म छाता छ भन्ने अर्थ लाग्दैन। छिगुम अहिले, छिगुम अहिले एल्सुइगा इस्सयो भन्छ। छिगुम अहिले चाहिँ एल्सुइगा इस्सयो, अहिले चाहिँ चाबी छ त भनेर चाहिँ सोधिरहेछ कि अहिले तपाईँसँग चाबी छ भनेर सोधिरहेछ। छनुन उसी, छनुन उसानी इस्सयो, मसँग चाहिँ छाता छ। छिगुम एल्सुइगा इस्सयो, अहिले चाबी छ, तपाईँसँग अहिले चाबी छ भनेर चाहिँ सोधिरहेछ। अब हामी यसको एकछिन लिसनिङ सुन्छौँ, त्यसपछि अगाडि बढ्छौँ। 가족이 몇 명이에요? 대화 1. 투안 씨는 가족이 몇 명이에요? 어머니하고 형하고 저 세 명이에요. 리안 씨는 가족이 몇 명이에요? 네 명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요. 서기리자님, 아바이 알리 아가리 버섯. 아, 이제 question죠. 투안시 가족이 몇 명이에요? 마치 소대하듯요. 투안시를 소대하듯 마치 이제 퍼스나듯요. 대이차야, 서질로서요. 마치 라무르상과 예레와죠. 아, 대화만 라무르상과 무슨 와서니 서질론사. 투안시는 가족이 몇 명이에요? 만약에. 투안시는 투안지구 가족이 परिवारमा नेदमेङ्गियो कति जना हो? 투안시고 परिवारमा कति जना थिए त? 세명 3 जना थिए। 세명이에요. 리안신 리안시 동생 있어요? 그 리안시 भन्ने व्यक्तिको थोङसेङ भाइ बहिनी छन् त? 6 के भनेको थियो? 뻬니 छ भनेर भनेको थियो। 리안시 동생 있어요? 리안시고 चाहिँ भाइ बहिनी छन् भन्दाखेरि 뻬니 छ नि। 예동생 있어요? 아주 게 छ त? 뻬니 छ भनेर भनेको छ। 통생 भने भाइ बहिनी, 예동생 भने बहिनी, 있어요 भनेको छ। अब चाहिँ अगाडि बढ्छौँ। खाजोक फ्यामिली अवि शब्द भण्डार चाहिँ भ्याकाबुलरीहरू राखेका चाहिँ खाजोक फ्यामिली।
अब यहाँ भनेको छ इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु. इत्ता मिन्स हुनु, अप्ता भनेको चाहिँ नहुनु, मान्था धेरै हुनु, साल्ता भने टु लिभ रहनु बस्नु. इत्ता हुनु टु ह्याभ, अप्ता नहुनु नट टु ह्याभ. अब यहाँ चाहिँ के भनेको छ भने छनुन एदोङ सेङ इस्सय, छनुन मेरो भन्ने अर्थ लाग्छ यहाँ. म चाहिँ भन्न खोजेँ होइन, छनुन मेरो एदोङ सेङ बहिनी इस्सय छ, मेरो बहिनी छ. छनुन मेरो एदोङ सेङ बहिनी अप्सय छैन, नुना इस्सय दिदी चाहिँ छ. छनुन एदोङ सेङ इस्सय मेरो बहिनी छ, छनुन मेरो एदोङ सेङ बहिनी इस्सय छ मेरो बहिनी छ, छनुन मेरो चाहिँ एदोङ सेङ बहिनी अप्सय भने छैन, अनि नुनागा दिदी चाहिँ इस्सय भने छ. खाजो परिवार साल्ता रहनु बस्नु. छनुन खाजोगी मान आयो, मेरो परिवारमा धेरै छन्. छनुन मेरो खाजोग परिवार मान आयो, धेरै छ मेरो परिवारमा धेरै छन्. उरी खाजोगी फेदनामे सार आयो, उरी भने हाम्रो, खाजोग परिवार चाहिँ फेदनाम भने भियतनाममा, सार आयो भने बस्छन् वा बस्नुहुन्छ. हाम्रो परिवार चाहिँ भियतनाममा बस्नुहुन्छ. छनुन एदोङ सिंह इस्सय मेरो बहिनी छ, छनुन एदोङ सिंह अप्सय नुना इस्सय मेरो बहिनी छैन दिदी छ. छनुन खाजोगी मान आयो, हाम्रो परिवारमा, मेरो परिवारमा धेरै छन्। उरी खाजोगुन भियतनामे सार आयो, मेरो परिवार चाहिँ भियतनाममा बस्नुहुन्छ, मेरो फ्यामिली चाहिँ भियतनाममा बस्नुहुन्छ भन्ने छ. अब यहाँ चाहिँ तल छ परिवारको डिटेल दिइरहेछ. हाराबाजी भनेको चाहिँ हजुरबुवा, ग्रान्ड फादर हाराबाजी, हालमनी हजुरआमा, ग्रान्ड मदर, अनि चाहिँ आबजी फादर बुवा, अमनी मदर आमा. त्यसपछि अब यहाँ छ हाराबजी हजुरबुवा, हालमनी हजुरआमा, आबजी बुवा, अमनी आमा. नागा नाम्जा इल्ते भनेको छ यहाँ. नागा भनेको चाहिँ म चाहिँ नाम्जा इल्ते केटा हुँदाखेरि, म चाहिँ केटा हुँदाखेरि. अब केटा मान्छेले कसले ककलाई के भन्ने भन्ने हो, अनि नागा एजाइल्ते म केटी हुँदाखेरि भन्छ. केटाले चाहिँ कसलाई के भन्नु पर्दो रहेछ भने, केटाले चाहिँ ह्याङ दाई, दाईलाई चाहिँ ह्याङ भन्नुपर्छ केटाले. नुना दिदीलाई के भन्दो रहेछ, नुना. आफू भनेको ना भइहाल्यो म. फुइन भने चाहिँ श्रीमती, वाइफ. एदोङ सिंह भने चाहिँ बहिनी, यङ्गर सिस्टर भने छ. नामदोङ सिंह भने चाहिँ भाइ, यङ्गर ब्रदर. अब यहाँ चाहिँ केटाले चाहिँ दाईलाई चाहिँ के भन्छ भने ह्याङ, केटीले चाहिँ ओपा भन्छ. यहाँ हेर्नुहोस् है, नागा नाम्जा एल्थे भने म केटा हुँदाखेरि, नागा एजा एल्थे म केटी हुँदाखेरि. दाई भनेको चाहिँ ह्याङ भनेको पनि दाई हो, ओपा भनेको पनि दाई हो. केटाले चाहिँ भन्दा ह्याङ भन्ने, केटीले भन्दा ओपा भन्ने. अनि नुना भनेको पनि के त दिदी हो, अनि चाहिँ अन्नी भनेको पनि दिदी हो. यहाँ केटाले चाहिँ दिदीलाई चाहिँ नुना भन्छ भने केटीले के भन्छ, अन्नी भन्छ. त्यसपछि आफूलाई त ना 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 छ जे भन्ने नि हुन्छ, ना भनेको छ म भइहाल्यो यो. अब चाहिँ यहाँ केटाले के भन्नु पऱ्यो, फुइन श्रीमती, अनि चाहिँ केटीले के भन्नु पऱ्यो, नामफेन श्रीमान. अनि चाहिँ एदोङ सिंह दुइटैले एउटै भन्छ, एदोङ सिंह बहिनी, एदोङ सिंह बहिनी, नामदोङ सिंह भाइ, नामदोङ सिंह भाइ नै. त्यसै अब चाहिँ आदुल भनेको छोरा, ताल भनेको छोरी, सन डटर. आदुल छोरा, ताल छोरी. त्यसपछि हामी अगाडि बढ्छौँ. यहाँ चाहिँ के भनेको छ, खुरिमे माजुन थाना फोगिएस खोल्न नहोस्यो. खुरिमे माजुन थाना रुल, चित्रमा मिल्ने शब्द फोगिएस उदाहरणबाट खोल्ला छानेर नहुसे राख्नुहोस् भन्छ. यो चित्रमा मिल्ने शब्द चाहिँ उदाहरणमा, उदाहरणबाट छानेर राख्ने. यो चित्रमा चाहिँ यहाँ के चित्र मिल्छ यहाँबाट राख्ने. एक नम्बरको पक्कै पनि के हो, यो हजुरबुवाको चित्र हो भने चाहिँ यहाँ के लेख्नु पऱ्यो, हाराबाजी लेख्नु पऱ्यो, हाराबाजी हजुरबुवा. दुई नम्बरको यो हजुरआमाको चित्र हो, दुई नम्बरको चाहिँ हजुरआमाको चित्र हो भने चाहिँ यहाँ के राख्नु पऱ्यो, हालमनी राख्नु पऱ्यो, हजुरआमा. तिन नम्बरको यो बुवाको चित्र हो, आबजी राख्ने. चार नम्बरमा चाहिँ के को पिक्चर हो भने, यो आफ्नो पिक्चर हो भने चाहिँ के भन्नु पऱ्यो, सरी, चार नम्बरमा चाहिँ यो आमाको पिक्चर छ भने के राख्ने, यहाँ अमनी आमा. एक नम्बरको हजुरबुवाको चित्र हो हाराबजी, दुई नम्बरको हजुरआमाको चित्र हो हालमनी, तिन नम्बरको यो बुवाको चित्र हो आबजी, चार नम्बरमा चाहिँ आमाको चित्र छ अमनी. यो चाहिँ ना आफू भइहाल्यो, सजिलो छ.
मिनिङ चाहिँ जान्नु भएको छ भने पहिला ग्रामर राम्रोसँग पढाएको छ भने च्याप्टर पढ्न सजिलो हुन्छ अब यहाँ के भनेको छ भने मुनपप ग्रामरमा चाहिँ हाको हाकोको अर्थ हुन्छ र एन सँग अब हाकोसँग अरू कुरा पनि जोडिन्छ हाको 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 गो वा राङ यहाँ सबैको बारेमा दिइरहेछ हाकोको अर्थ के हुन्छ भने र सँग कुनै व्यक्तिसँग केही चिज वस्तु छ भन्दा प्रयोग गरिन्छ अनि अर्को चाहिँ वा र गुवा वा वाको अर्थ र गुवाको अर्थ पनि र नै सँग हुन्छ रसँग हुन्छ तर जोड्ने कुरा चाहिँ फरक छ हाको चाहिँ भोबेल र कन्सोनेन्ट दुइटै अवस्थामा जोडिन्छ भने दा हटाउँदाखेरि अन्तिम अक्षर भोबेल र कन्सोनेन्ट छ भने त्यस्तो अवस्थामा हाको जोडिन्छ भने वा भोबेलमा जोडिन्छ गुवा कन्सोनेन्टमा जोडिन्छ अर्थ एउटै हो हाको भनेको पनि रसँग अनि चाहिँ वा भनेको पनि रसँग गुवा भनेको पनि के त रसँग कुनै व्यक्तिसँग कुनै व्यक्ति सँगसँगै भन्ने चाहिँ लाग्छ यो अब यहाँ चाहिँ कस्तो अवस्थामा के जोड्ने भन्दाखेरि चाहिँ यदि हाकोलाई चाहिँ दुइटै अवस्थामा जोड्नु पाइयो र यो भोबेल आउँदा चाहिँ वा जोड्नु पाइयो कन्सोनेन्ट आउँदाखेरि चाहिँ के जोड्नु पाइयो गुवा जोड्न पाइयो फियो यो बसे तुलना गरी हेर्नुहोस् भनेर भनेको छ हागो वा गुवा हागो बियास वा गुवा यो चाहिँ के जोड्ने दुइटै अवस्थामा जोड्ने भोबेल र कन्सोनेन्ट यो चाहिँ भोबेलमा जोड्ने यो चाहिँ कन्सोनेन्टमा जोड्ने अब यहाँ चाहिँ हेर्नुहोस् छिगुम म हे हो भनेर सोधिरहेको छ छिगुम म हे हो अहिले के गर्नुहुन्छ छिगुम अहिले चाहिँ म हे हो के गर्नुहुन्छ भन्दाखेरि यहाँ आछिमे म गयो आछिमे म गयो बिहानको खाना खान्छु पाङ आगो पाउरोटी र ख्वाइल फलफुल म गयो खान्छु बिहानको खाना खाँदैछु अनि यसमा चाहिँ बिहानको खानामा के छ भने पाङ आगो पाउरोटी र ख्वाइल मगायो फलफुल खान्छु भनेर भनेको छ छिगुम मयो अहिले के गर्दैछौ अहिले के गर्छौ भन्दाखेरि आसिम मगायो बिहानको खाना खाँदैछु जसमा चाहिँ पाङ आगो पाउरोटी र ख्वाइल मगायो फलफुल खान्छु वा पाउरोटीसँग फलफुल खान्छु भन्ने अर्थ लगाउँदा पनि हुन्छ छिगुम वान्जा सारायो छिगुम वान्जा सारायो भनेको छ अहिले चाहिँ एक्लै बस्नुहुन्छ छिगुम हन्जा सारायो अहिले एक्लै बस्नुहुन्छ भन्दाखेरि आनि अह फुमोनिम हागो आमा बुवासँग खाची सारायो सँगै बस्छु भनेर भनेको छ आनि होइन फुमोनिम हागो आमा बुवासँग खाची सारायो सँगै बस्छु भनेर भनेको छ छिगुम भने अहिले म के हे गर्छौ वा गर्दैछौ आसिम बिहानको खाना मगायो खाँदैछु खान्छु पाङ हागो ख्वाइल मगायो पाङ पाउरोटी हागो र अथवासँग ख्वाइल फलफुल मगायो खान्छु छिगुम अहिले चाहिँ हन्जा एक्लै सारायो बस्छौ अहिले एक्लै बस्छौ त आनी होइन फुमनिम आगो फुमनिम आमा बुवा आगो भने सँग खाँचीसँगै सारायो भने बस्छु फिगो बस्यो तुलना गरी हेर्नुहोस् अब यसको बारेमा पनि डिटेल हामीले पहिला पढिसकेका छौँ अब हागो फोकी छरम उदाहरण जस्तै थेवा अन्सङ्गा छ वाक्यलाई चाहिँ के गर्नुहोस् त पुरा गर्नुहोस् भनेर भनेको छ नाम्फेन ताल नाम्फेन भने चाहिँ श्रीमान ताल भनेको छोरी नाम्फेन श्रीमान र ताल छोरी खाजोगी मेबम्याङ यो भन्छ खाजोगी परिवारमा चाहिँ मेबम्याङ कतिजना यो हो परिवारमा कतिजना हो भन्दाखेरि यहाँ सेम्याङ यो तिनजना हो को को छ एउटा श्रीमान छ एउटा ताल छोरी छ भने एउटा आफू भइहाल्यो तिनजना भयो सेम्याङ यो तिनजना हो नाम्फेङ आगो तारी इसायो नाम्फेङ आगो श्रीमान र तारी इसायो छोरी छ अरे श्रीमान पनि छ छोरी पनि छ भन्दाखेरि यहाँ चाहिँ एउटा आफू भयो एउटा श्रीमान अर्को छोरी तिनजना भयो खाजोगी परिवारमा मेम्याङ यो कतिजना हो सेम्याङ यो तिनजना हो को को भन्दाखेरि नाम्फेङ आगो श्रीमान र तारी इसायो छोरी छ भनेर भनेको छ त्यसै गरी यहाँ चाहिँ आने श्रीमती आदुल छोरा चाहिँ यो पनि तिनजना हुने भयो श्रीमती छोरा एउटा आफू हुने भयो खाजोगी परिवारमा मेम्याङ यो कतिजना हो फ्यामिलीमा कतिजना हो भन्दाखेरि यहाँ पनि के भन्नु पऱ्यो सेम्याङ यो तिनजना हो को को आने आगो आदुल इसायो आने आगो आने आगो आदुरी इसायो श्रीमती र छोरा छ भन्ने अर्थ लगाउनु पऱ्यो यहाँ पनि त्यही छ खाजोगी मेम्याङ यो परिवारमा कतिजना हो भनेर चाहिँ सोधिरहेछ खाजोगी मेम्याङ यो परिवारमा कतिजना हो भन्दाखेरि यहाँ सेम्याङ यो तिनजना को को आबोजी अमन अनि छ भन्न पाइयो
परिवारमा कति जना हो भन्दा खेरि खाजोगी परिवारमा बेदमेङियो कति जना हुन्छ सेमेङियो 3 जना को आबजी हागो अमनी इसयो आबजी हागो अमनीका इसयो बुवा आमा हुनुहुन्छ भन्दाखेरि एउटा बुवा आमा 2 जना अनि एउटा म भन्ने अर्थ लागिहाल्यो त्यसमा फेरि यहाँ खाजोगी मेङियो यहाँ पनि परिवारमा कति जना भन्दाखेरि सेमेङियो 3 जना हो को 3 जना हुनुहुन्छ भन्दाखेरि हालमनी आगो ह्याङ इसयो अथवा ह्याङी इसयो हालमनी आगो हजुरआमा र ह्याङी इसयो दाई हुनुहुन्छ भन्दाखेरि एउटा हजुरआमा अर्को दाई एउटा आफू भइहाल्यो अब यहाँ चाहिँ फेरि अर्को चाहिँ खाजोगी मेमेङियो परिवारमा कतिजना हो भनेर भनेको छ परिवारमा खाजोगी मेमेङियो परिवारमा कतिजना भन्दाखेरि यहाँ चाहिँ नेमेङियो 4 जना हो भनेको छ को छ भने आबजी बुवा अमनी आमा नुना दिदी नेमेङियो 4 जना हो आबजी हागो बुवा अमनी हागो आमा नुनागा इसयो दिदी चाहिँ हुनुहुन्छ भन्नु पऱ्यो यो परिवार भन्दाखेरि आगो आगो जोड्ने अब यहीँ इक्जाम्पल छ हेर्नु होला खाजोगी मेमेङियो परिवारमा कतिजना हो भन्दाखेरि सेमेङियो 3 जना हो को आने हागो आदुलिसयो श्रीमती र छोरा छन् खाजोगी मेमेङियो परिवारमा कतिजना हो सेमेङियो 3 जना हो को आबोजी हागो अमनीगा इसयो बुवा र आमा हुनुहुन्छ अनि खाजोगी मेमेङियो परिवारमा कतिजना हो भन्दाखेरि यहाँ सेमेङियो 3 जना हो को ह्याङ हालमनी आगो ह्याङी इसयो हजुरबुवा र दाई हुनुहुन्छ खाजोगी मेमेङियो परिवारमा कतिजना हुन्छ भन्दाखेरि नेमेङियो 4 जना हो को आबोजी हागो अमनी आगो नुनागा इसयो बुवा आमा र दिदी हुनुहुन्छ भनेर भनेको छ अब हामी तलतिर जान्छौँ यो चित्र चाहिँ आगो जोड्नु छ दुईवटा चित्र छ यहाँ यो चाहिँ एल्सै आगो छिका पर्स एल्सै आगो चाबी र छिका विषय पर्स जोड्ने यो चाहिँ एउटा के हो चाबीको चित्र अर्को चाहिँ पर्स हो भने एल्सै आगो चाबी र छिका विषय पर्स छ त्यसै अर्को यहाँ चाहिँ 2 जना एउटा ओपा अर्को अन्नी ओपा दाई अन्नी दिदी भनेपछि यहाँ ओपा आगो अन्नीका इसयो दाई र दिदी छन् भन्नु पऱ्यो आगोको अर्थ र एल्सै आगो छिका विषय एल्सै आगो छिका विषय चाबी र पर्स ओपा आगो अन्नीका इसयो भनेपछि दाई र दिदी छन् भनेर चाहिँ भन्नु पऱ्यो अब ठेवा ई वार्तालाप चाहिँ 2 वार्तालाप 2 यहाँ चाहिँ के भनेको छ भने यहाँ पनि तुहान र ध्यान 2 क्यारेक्टर छ तुहानले के भन्छ ई सारामी यो मान्छे रियान्सी एदोङिए हो ई सारामी यो मान्छे चाहिँ रियान्सी एदोङसेङिए हो भन्छ यो मान्छे रियान्सीको बहिनी हो नि भनेर सोधेको छ यो फोटो देखाएर भने होला पक्कै पनि ई सारामी यो मान्छे रियान्सी रियान्सीको एदोङसेङिए हो बहिनी हो नि भन्दाखेरि यहाँ ने माचायो हजुर हो हजुरले भन्नुभएको कुरा सही हो मेरो बहिनी हो छे दङसिङ यो मेरो बहिनी हो ने माचायो भने हजुर सही हो तपाईँले भनेको कुरा ठिक हो तपाईँको अनुमान ठिक छ छे मेरो एदोङसिङ यो बहिनी हो भनेर भन्छ तपाईँले फेरि भन्छ एदोङसिङी छङमालले पयो बहिनी साँच्चै राम्री छिन् एदोङसिङी बहिनी छङमाल साँच्चै यो भयो राम्री छिन् बहिनी साँच्चै राम्री छिन् छिगुम मेसारियो अहिले कति वर्ष कि भइन् बहिनी त साँच्चै राम्री छन् छिगु मेस सारियो अहिले कति वर्ष कि भइन् भनेर सोध्छ सुमु सारियो सुमु भने चाहिँ कति 20 वर्ष कि सारियो भने हुन् भनेर चाहिँ भनिरहेछ फेरि तुवानले भन्छ एदोङसिङ नाम्जा छिङ्गु गाइसयो एदोङसिङ हुन् बहिनीको चाहिँ नाम्जा छिङ्गु भने चाहिँ बोयफ्रेन्ड केटा साथी इसयो छ बहिनीको केटा साथी छ त भन्दाखेरि आनियो अह अप्सयो छैन भनेर भनेको छ यी भनेको यो सारम मान्छे रियान्सी रियान्जीको एदोङसेङ बहिनी यो हो यो मान्छे रियान्सीको बहिनी हो नि हो भनेर पछाडि क्वेसन मार्क्स छ सोधिरह्यो यो चाहिँ बहिनीको यो रियान्सीको बहिनी हो नि भनेर चाहिँ फोटो देखाओला पक्कै पनि जस्तो लाग्छ मलाई नि भने हजुर माझा आयो भने मिल्यो हजुरले भनेको कुरा चाहिँ सही हो छे मेरो एदोङसेङ बहिनी यो भने हो हजुर मेरो बहिनी हो एदोङसेङ बहिनी चाहिँ छङमाल साँच्चै यो भयो राम्री छिन् बहिनी त साँच्चै राम्री छन् छिगुम अहिले चाहिँ मेद कति साल भन्या वर्ष यो हो अहिले कति वर्ष कि भइन् भनेर चाहिँ सोधेको छ सुमु सारियो भन्छ सुमु भनेको 20 साल वर्ष यो हो
20 वर्ष की बहन अथवा 20 वर्ष की हो भनेर चाहिँ भन्या छ। यदोङसिंह बहिनीको चाहिँ नामजा भन्या केटा छिंगु साथी इसयो छ। बहिनीको बॉयफ्रेन्ड छ अथवा केटा साथी छ भन्दा नि आनियो भने अह होइन अफसय भने छैन। इसाराम रियान्सी यदोङसिंह यो यो मान्छे रियान्सीको बहिनी हो नि। ने माजा यो छे यदोङसिंह यो हजुर सही हो तपाईँले भनेको कुरा ठिक छ मेरो बहिनी हो। छिगुम यदोङसिंह छङमा लेप भयो बहिनी साँच्चै राम्री छिन्। छिगुम मेसारी यो अहिले कति वर्ष कि भइन्। सुमु सारी हो 20 वर्ष कि भइन् 20 वर्ष कि भइन्। यदोङसिंह नामजा छिङ्गु गाइस छ यदोङसिंह नामजा छिङ्गु गाइस छ। बहिनीको चाहिँ बॉयफ्रेन्ड छ केटा साथी छ अनि अफसय अह छैन भनेर भनेको छ। यी भनेको यो इसारम यो मान्छे चाहिँ वैसाओनियो कम्पनीको स्टाफ हो कम्पनीको कर्मचारी हो भनेर सोधेको छ। यी भनेको यो सारम भन्ने मान्छे चाहिँ वैसाओन कम्पनीको स्टाफ यो हो यो मान्छे चाहिँ कम्पनीको स्टाफ हो। छनुन यी छेगुल इल गयो छनुन म चाहिँ यी भनेको यो छे किताब इल गयो पढ्छु म चाहिँ यो किताब पढ्छु। यी भनेको यो छे भने मै अथवा मेरो छे भने मेरो। अब चाहिँ मेरोमा चाहिँ उही भने को हो ना उही भने चाहिँ हाम्रो भन्ने अर्थ लाग्छ छ उही भने पनि हाम्रो भन्ने अर्थ लाग्छ अनि छे उही भने चाहिँ मेरोको भन्न पाइँदैन छे भने चाहिँ मेरो आइहाल्छ त्यतिकैमा। अब चाहिँ यहाँ इगे एची छे मेरो खाबाङ झोला ये यो भने हो। इगे एची छे मेरो खाबाङ ये यो झोला हो यो चिज मेरो झोला हो। छे यदोङसिंह मेरो बहिनी चाहिँ सनसेङनिम ये हो शिक्षक हो। छे भने मेरो यदोङसिंह भने चाहिँ बहिनी सनसेङनिम शिक्षक ये हो भने हो मेरो बहिनी पनि के हो शिक्षक हो भनेर भनेको छ। इगे यो चिज छे मेरो खाबाङ झोला ये हो यो चिज मेरो झोला हो। छे मेरो यदोङसिंह बहिनी चाहिँ सनसेङनिम शिक्षक ये हो भने चाहिँ हो भनेर भनेको छ। अब यहाँ चाहिँ प्रश्न छ फेरि रियान्सी यदोङसिंह मेसारी हो। रियान्सी रियान्जीको यदोङसिंह बहिनी चाहिँ मेसारी हो कति वर्षको हो। रियान्सीको बहिनी चाहिँ कति वर्ष कि भइन् अघि भनेको थियो नि कति वर्ष कि थियो सुमल साल 20 वर्ष कि भनेको थियो। रियान्सी यदोङसिंह नामजा छिङ्गु इसय रियान्सीको यदोङसिंह बहिनीको नामजा छिङ्गुका इसय बॉयफ्रेन्ड छ त त्यो रियान्सी भन्ने जो चाहिँ त्यसको बहिनी छ नि उसको चाहिँ केटा साथी छ अनि अप्सय अह छैन भनेको थियो माथिकै कुरा छ। अब यहाँ चाहिँ नाइरुल मुतको थेताभागी भनेको छ यो उमेर सोधेर चाहिँ जवाफ दिने भनेर चाहिँ भनिरहेछ यहाँ। आक्सिङ एन्ड एन्सरिङ क्वेसन अबाउट एज यो उमेर नाइरुल मुतको उमेर सोधेर थेताभागी जवाब दिने भनेर चाहिँ भनेको छ उमेर सोध्ने त्यसपछि जवाब दिने। थुवान्सी मिन्सु दुईवटा व्यक्ति छ थुवान र मिन्सुले भन्दैछ थुवानले सोधेको छ मिन्सुसी आदुल मिन्सुसीको छोरा मेसारी कति वर्षको हो। मिन्सुसी आदुल छोरा मेद कति साल वर्ष यो भने हो। मिन्सुसी आदुरुन मेसारी हो मिन्सुसीको छोरा चाहिँ कति वर्षको हो भन्दा नि से सारी हो 3 वर्षको हो से भनेको 3 साल वर्ष यही हो 3 वर्षको हो। थुवानले सोध्छ मिन्सुसिनुन नाइगा अथक्के दोइसे हो मिन्सुसीको नाइगा उमेर अथक्के कति दोइसे भयो। यो चाहिँ उमेर सोद्धाखेरि शिष्ट तरिकाले सोध्नु पऱ्यो भने नाइगा अथक्के दोइसे भन्ने चाहिँ भन्न सकिन्छ। नाइगा अथक्के दोइसे भने उमेर कति हो यो पनि हामीले चाहिँ ग्रामर पढ्दाखेरि भनिसकेका छौँ। मिन्सुसिनुन नाइगा अथक्के दोइसे हो मिन्सुसीको चाहिँ उमेर कति भयो। सरुन दु सारी ए भन्छ सरुन भने 30 दु भने चाहिँ 2 32 सालको ए भने हो 32 वर्ष भयो भनेर चाहिँ भनेको छ। अर्को यहाँ चाहिँ फेरि थुवानले भन्छ आवजी एन्सेगा अथके दोइसे हो आवजी भने बुवाको एन्से भनेको पनि उमेर नाइको शिष्ट शब्द एन्से हो अथके दोइसे कति हुनुभयो बुवा चाहिँ उमेरमा कति पुग्नुभयो अथवा बुवाको उमेर कति भयो भन्दा नि एसुन सारी हो 60 वर्षको हुनुभयो 60 साल भनेको छ 60 इयर्स ओल्ड भनेको चाहिँ 60 वर्षको हो भनेर चाहिँ सोधिरहेछ। मिन्सुसी आदुन मेसारी हो मिन्सुसीको छोरा कति वर्षको भयो सेसारी हो 3 वर्षको भयो। मिन्सुसी नाइगा अथके दोइसे हो मिन्सुसी उमेरले कति पुग्नुभयो अथवा मिन्सुसीको उमेर कति भयो सरुन दुसारी हो 32 वर्षको भएँ। आबजी एन्सेगा अथके दोइसे हो आबजी एन्सेगा अथके दोइसे हो बुवा उमेरले कति पुग्नुभयो अथवा बुवाको उमेर कति भयो यसुन सारी हो भने 60 वर्षमा पुग्नुभयो 60 वर्षको हुनुभयो भने चाहिँ नाइगा उमेर
अथक्य द्वेष्य कति भयो भने चाहिँ यो उमेर कति भयो भन्न खोजेको एन्चेगा अथक्य द्वेष्य उमेर कति भयो अब यहाँ चाहिँ दुईटामा चाहिँ अलिकति चाहिँ के छ त फरक छ नाई भनेको पनि उमेर एन्से भनेको पनि के हो त उमेर अब चाहिँ शिष्ट व्यक्तिलाई भन्दा चाहिँ नाईको ठाउँमा चाहिँ एन्सेको प्रयोग गरिन्छ आफूभन्दा सिनियर व्यक्तिलाई भन्दा चाहिँ एन्सेको प्रयोग गरिन्छ अथवा चाहिँ आफूभन्दा जुनियर आफू सरहको भन्दा चाहिँ नाइगा भनिन्छ नाइगा उमेर एन्से नाइगाको शिष्ट शब्द चाहिँ एन्से हो एन्सेका नाइगा अथके द्वैसे उमेर कति भयो एन्सेका अथके द्वैसे उमेर कति भयो अनि एन्सेका अथके द्वैसे उमेर कति भयो त्यसपछि अर्को छ औ भ्याकबुलरीको बारेमा चाहिँ यहाँ दिइरहेछ उइमो वा संज्ञक उइमो भने बाहिरी स्वरूप संज्ञक भने विचार लुक्स एन्ड पर्सनालिटी भनेको छ उइमो भने बाहिर हेर्दा चाहिँ कस्तो छ र संज्ञक उसको विचार अथवा व्यवहार कस्तो छ भन्ने हो बाहिर हेर्दा र व्यवहार बाहिर हेराइ बाहिरी हेराइ र उसको विचारको बारेमा चाहिँ देखाइरहेछ यहाँ सबैभन्दा पहिला यपुदा भने राम्री हुनु यपुदा राम्री हुनु केटीलाई चाहिँ राम्री यपुदा भनिन्छ केटालाई चाहिँ के भनिन्छ मसित्ता ह्यान्डसम हुनु केटी यपुदा केटा चाहिँ मसित्ता यपुदा राम्री हुनु मसित्ता ह्यान्डसम हुनु हुन्छ यदोङसेङ छङमल ए भयो यदोङसेङ भने चाहिँ बहिनी छङमल साँच्चै ए भयो राम्री छन् यदोङसेङ छङमल ए भयो बहिनी साँच्चै राम्री छन् छे नाम्जा छिङ्गु मसिसयो छे मेरो नाम्जा छिङ्गु भने केटा साथी बोयफ्रेन्ड मसिसयो भने ह्यान्डसम छ मेरो बोयफ्रेन्ड चाहिँ ह्यान्डसम छ अनि यहाँ चाहिँ खिगा भने ऊ चाहिँ खुदा ठुलो हुनु खिगा ऊ चाहिँ छाक्ता सानो हुनु नालसिन आधा भने सिलिम हुनु अनि तुङतुङ आधा चाहिँ मोटो हुनु भनेर चाहिँ भनेको छ यपुदा राम्री हुनु मसिता ह्यान्डसम हुनु खिगा ऊ चाहिँ खुदा ठुलो खिगा ऊ चाहिँ छाक्ता सानो नालसिन आधा चाहिँ दुब्लो तुङतुङ आधा मोटो अनि यहाँ सोधेको छ छे छिङ्गु नोङ्गु सन्चुयो छे छिङ्गु मेरो साथी चाहिँ नोङ्गु सन्चुयो भने चाहिँ बास्केटबलको खेलाडी हो नोङ्गु बास्केटबल सन्चु खेलाडी हो मेरो साथी चाहिँ बास्केटबलको खेलाडी हो खिगा खयो उचाइ के छ त ठुलो छ भनेको छ यहाँ यी आइरुल यो बच्चा चाहिँ थासा सारी हो पाँच वर्षको हो खिगा उचाइ छाकायो सानो छ उचाइ के छ त सानो छ भनेर भनेको छ यी एजा खिगा खयो यो केटीको चाहिँ उचाइ ठुलो छ खुरीको नालसिने हो त्यसै गरी यो सिलिम पनि छ पातली पनि छ भनेर भनेको छ छनुम म चाहिँ छगुम अलिकति तुङतुङ हो भनेर चाहिँ म चाहिँ अलिकति मोटो छु मेल प्रत्येक दिन उन्दुङ हो व्यायाम गर्छु भनेर भनेको छ यदोङसेङ छङमा ले पयो बहिनी साँच्चै राम्री छन् यदोङसेङ भने बहिनी छङमाल साँच्चै ए पयो राम्री हुनु बहिनी साँच्चै राम्री छ छे नाम्जा छिङ्गुका मसिसयो छे भने मेरो नाम्जा छिङ्गु केटा साथी मसिसयो ह्यान्डसम छ मेरो केटा साथी चाहिँ ह्यान्डसम छ मेरो बोयफ्रेन्ड ह्यान्डसम छ छे छिङ्गु नुन नोङ्गु सन्चियो खिगा खयो मेरो चाहिँ साथी नोङ्गु भने बास्केटबल सन्चियो खेलाडी हो मेरो साथी बास्केटबलको खेलाडी हो खिगा उचाइ खयो ठुलो छ मेरो साथी बास्केटबलको खेलाडी हो उचाइ ठुलो छ यी आई नुन थासा सारी हो यो बच्चा यी भने यो आई भने बच्चा थासा भने पाँच साल वर्षको ए हो भने हो खिगा उचाइ छाकायो सानो छ यो बच्चा चाहिँ पाँच वर्षको हो उचाइ चाहिँ सानो छ भनेको छ यी एजा खिगा खयो यी एजानुन यो केटीको चाहिँ खिगा उचाइ खयो ठुलो छ यी एजानुन खिगा खयो यो केटीको उचाइ ठुलो छ खुरीको त्यसै गरी नाल्सिन यो भने सिलिम पनि छ पातलो पनि छ भनेर भनेको छ है छोगुम छनुन म चाहिँ छोगुम अलिकति तुङतुङ हो मोटो छु मेल प्रत्येक दिन उन्दुङ हो व्यायाम गर्छु छनुन म चाहिँ छोगुम अलिकति तुङतुङ आँदा मोटो हुनु तुङतुङ हो मोटो छु र मेल प्रत्येक दिन उन्दुङ हो व्यायाम गर्छु भनेर भनेको छ मेल प्रत्येक दिन उन्दुङ आँदा व्यायाम गर्नुलाई उन्दुङ हो व्यायाम गर्छु त्यसो चाहिँ यहाँ यहाँ पहिला चाहिँ के मिनिङ छ हेरौँ छेमित्ता भने रमाइलो हुनु इन्ट्रेस्टिङ भनेको छ छेमित्ता रमाइलो हुनु छिन्जन हाल्दा दयालु हुनु तोकतोक आँदा चलाक हुनु भानबाल आँदा भने फुर्तिलो हुनु अनि यमजन आँदा जागिरिलो हुनु फुजिरन आँदा यो चाहिँ मेहनती हुनु
यमजन आता मेहनती हुनु फुजिरन आता जागरिलो हुनु भनेर चाहिँ भन्ने अर्थ लगाएछ। अब यहाँ चाहिँ यमजन आता अनि कामप्रति उत्तरदायी हुनु भन्ने पनि लाग्छ। क्षमिता रमाइलो, छिन्जल आदा दयालु, तुकतुक आदा चलाक ट्यालेन्ट, भलबल आदा फुर्तिलो, यमजन आदा कामप्रति उत्तरदायी अथवा जागरिलो, फुजिरन आदा मेहनती हुनु भनेर चाहिँ भनेको छ यहाँ। अब यहाँ चाहिँ हेरौँ, यङ्गारुल फायो फिल्म हेऱ्यौँ, आज छ्यामिस एकदम रमाइलो छ अथवा रमाइलो लाग्यो। यङ्गारुल फायो फिल्म हेर्छौँ, आज छ्यामिस एकदम रमाइलो छ भनेर चाहिँ सोधेको छ। सुबिकासी छिन्जले हो, सुबिकासी दयालु छ, हाराबाजी थुवाजोयो हजुरबुवालाई चाहिँ सहयोग गर्छ भनेर चाहिँ सोधेको छ। सुबिकासी सुबिकासी भन्ने मान्छे चाहिँ छिन्जलयो दयालु छ, हाराबाजी रुल हजुरबुवालाई चाहिँ थुवाजो सहयोग गरिदिन्छ सहयोग गर्छ भनेर भनेको छ। छे थोङसेङ तुकतुक हो, छे थोङसेङ मेरो चाहिँ भाइ सोधिरहेछ। छे थोङसेङ मेरो भाइ चाहिँ तुकतुक हो चलाक छ, सुवागी भने यो म्याथ होला, छाले हो राम्रो गर्छ, यो गणितमा चाहिँ राम्रो छ भनेर भनेको छ। छे थोङसेङ मेरो भाइ तुकतुकी हो ट्यालेन्ट छ, सुहागी यो चाहिँ म्याथमा चाहिँ छाले राम्रो गर्छ, म्याथको लागि राम्रो छ, हिसाब राम्रो गर्छ भनेको छ। छनुन हालबा लायो, हालबा ल्यायो म चाहिँ फुर्तिलो छु, उन्दुङ्गुल छुवायो व्यायाम चाहिँ मनपर्छ। छनुन म चाहिँ हालबा ल्यायो फुर्तिलो छु एक्टिभ छु, उन्दुङ्गुल छुवायो चाहिँ व्यायाम चाहिँ मन पराउँछु व्यायाम मनपर्छ भनेको छ। अनि चाहिँ यो थोङसेङ यमजन हो, यो चाहिँ थोङसेङ चाहिँ यो भाइ चाहिँ यमजन हो, जाँगरिलो छ, छेक इल्गी छुवायो किताब पढ्नमा चाहिँ राम्रो छ रुचि गर्छ भनेर भनेको छ। अनि अर्को चाहिँ रियान्सी नुन नाजे इर्ह्यो, रियान्सी चाहिँ नाजे भने राति पनि इर्ह्यो काम गर्छ, रियान्सी नुन नाजे दिउँसोमा चाहिँ इर्ह्यो काम गर्छ, फामे खोङ्गो राति अध्ययन गर्छ, आज फुज रहने भने एकदम जागरिलो छ भनेर चाहिँ मेहनती छ भनेर चाहिँ भनेको छ। धेरै मेहनती छ भनेर भनेको छ, उसले के गर्छ दिउँसो काम गर्छ र राति अध्ययन गर्छ। यङ अफ आयो आज छेमिस छ फिल्म हेऱ्यौँ एकदम रमाइलो छ, सुबिकासी छिन्जल हो, हाराबाजी रुल थुवाजो हो, सुबिकासी चाहिँ दयालु छ, हाराबाजी हजुरबुवालाई चाहिँ थुवाजो हो सहयोग गर्छ, छे थोङसेङ तुकतुके हो सुहाग छाले हो, मेरो चाहिँ भाइ चलाक छ ट्यालेन्ट छ सुहाग छाले हो म्याच चाहिँ राम्रो गर्छ, अनि छनुन हलबल हे हो उन्दुङ्गुल छुवायो म चाहिँ एक्टिभ छु जाँगरिलो छु र व्यायाम मनपर्छ, थोङसेङ यमजङ हे हो अनि चाहिँ यो भाइ कामप्रति उत्तरदायी छ अथवा लगनशील छ जाँगरिलो छ, छेगुल छुवायो छेक इल्गी छुवायो किताब पढ्न मन पराउँछ रुचि गर्छ किताब पढ्न मन पराउँछ, रियान्सी नुन नाजे इरेयो रियान्सीले चाहिँ दिउँसोमा काम गर्छ, फामे खम गयो राति अध्ययन गर्छ, आज फुजर रहने हो भन्छ एकदम जाग एकदम चाहिँ मेहनती छ भनेर चाहिँ भनेको छ। फुजर नादा मेहनती हुनु अब अर्को खुरिमुल फोको चित्र हेरेर माजुन थाना एन्गेलासे मिल्ने शब्दमा चाहिँ जोडा मिलाउनु भन्छ। चित्र हेर्नुहोस् र मिल्ने शब्दमा जोडा मिलाउनुहोस्। यो चाहिँ एक नम्बरको चित्र के होला, मसित्ता ह्यान्सम, दुई नम्बरको के हो खिगा खुदा उचाइ ठुलो, तिन नम्बरको खिगा छाक्दा उचाइ सानो, चार नम्बरको एपुदा राम्री हुनु भन्ने छ। यहाँ चाहिँ ए भन्ने ग्रामर छ, ए भनेको चाहिँ मा, ए को अर्थ हो मा, यो चाहिँ ए भनेको मा हो, यो जस्तो अवस्थामा पनि लाग्छ, जति नेपालीमा मा भन्नुपर्ने अवस्था छ सबै अवस्थामा ए नै लागिन्छ, यो समयमा पनि लाग्छ सम्झना हुने सत्रमा पनि लाग्छ। अब यहाँ भनेको छ रियान्सिनुन छिगुम सामुसिरे इच्छा, रियान्सिनुन रियान्जी भन्ने व्यक्ति छिगुम अहिले सामुसिरे इच्छा भने अफिसमा छ, छेगी किताब छेक्साङ उए किताब राख्ने टेबुलमाथि इच्छा हो छ, छनुन म चाहिँ नेल भोलि सिजाङे बजारमा खायो जान्छु, म भोलि बजार जान्छु।
रियन्सी रियन्सी छिगुम अहिले सामुसिल भन्या अफिस यो भनेको मा रियन्सी अहिले अफिसमा इसयो छ रियन्सी अहिले कहाँ छ अफिसमा छ छेगी किताब छेक्साङ उये छेगी किताब छेक्साङ भन्या किताब राख्ने टेबल उये माथि इसयो छ किताब सरी किताब किताब राख्ने टेबल माथि छ छनुन म चाहिँ नेल बजार सिजाङे सरी छनुन म चाहिँ नेल भोलि सिजाङे बजारमा खायो जान्छु म भोलि बजार जान्छु रियान्सी नुन छिगुम सामुसिरी इसयो रियान्सी अहिले अफिसमा छ छेगी छेक्साङ उये इसयो किताब किताब राख्ने टेबलको माथि छ छनुन नेल सिजाङे खायो म चाहिँ भोलि बजार जान्छु फिगो ए बस्यो तुलना नगरी हेर्नुहोस् भनेको छ यो ए भने चाहिँ ठाउँमा पनि लाग्छ टाइममा पनि लाग्छ भनेर बुझ्दा हुन्छ खासै गाह्रो छैन अब यहाँ चाहिँ के भनेको छ सिप्ताङी सारामी मान आयो सिप्ताङे रेस्टुरेन्टमा सारामी मान्छे मान आयो धेरै छन् सिप्ताङ ठाउँमा भयो यो सिप्ताङे रेस्टुरेन्टमा सारामी मान्छे मान आयो धेरै छन् रेस्टुरेन्टमा चाहिँ मान्छे धेरै छन् एसएससी इरुल कुन्नायो एसएससी भने छ बजे इल काम कुन्नायो भने सकिन्छ छ बजे काम सकिन्छ यो चाहिँ यहाँ ठाउँमा पनि लाग्यो यहाँ समयमा पनि लाग्यो त्यही हो केही फरक छैन सिप्ताङे सारामी मान आयो रेस्टुरेन्टमा मान्छे धेरै छन् एसएससी इरुल कुन्नायो छ बजे काम सकिन्छ त्यसै अर्को छ खुरिमुल फोगो चित्र हेरेर फोगी छरम उदाहरण जस्तै थेवा अनसँग चाहिँ वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ चित्र हेर्नुहोस् खुरिमुल फोगो चित्र हेरेर फोगी छरम उदाहरण जस्तै थेवा वार्तालाप अनसँग चाहिँ पुरा गर्नुहोस् भनेको छ चित्र हेर्ने पुरा गर्ने थुवान्सी अधिसय भन्छ थुवान्सी तुवान्जी चाहिँ अधिसय कहाँ छ थुवान्सी कहाँ छ भन्दाखेरि यहाँ चाहिँ घरभित्र देखाइरहेको छ भने छिबी इसय घरमा छ छिप घर इमा इसय छ छिप घर ए भनेकोमा इसय छ घरमा छ थुवान्सी अधिसय थुवान्सी कहाँ छ छिबी इसय घरमा छ रियान्सी नुन अधिका इसय रियान्सी कहाँ छ रियान्सी नाम अधिका इसय छ रियान्सी अधिसय रियान्सी कहाँ छ भने चाहिँ यहाँ सिक्ताङ रेस्टुरेन्टमा छ भने के भन्नु पऱ्यो सिक्ताङ ए इसय रेस्टुरेन्टमा छ यहाँ चाहिँ रहेछ सिक्ताङ ए इसय रेस्टुरेन्टमा छ अब अर्को चाहिँ एदोङसेङी अधिसय बहिनी कहाँ छ कोरिया एदोङसेङी अधिसय बहिनी कहाँ छ भने यहाँ कोरियाको नक्सा दिया छ भने हाङ्गुगे इसय कोरियामा छ भन्नु पऱ्यो अनि ह्याङ्गी दाई चाहिँ अधिसार आयो दाई कहाँ बस्छ कोरिया सरी भेतनाम यहाँ भेतनाम दिइरहेको छ ह्याङ्गी दाई अधिसार आयो दाई कहाँ बस्नुहुन्छ भने भेतनाममा बस्छ भने फेथुनामे सारायो कहाँ बस्छ भेतनाममा बस्छ नुना अधिका खायो नुना अधिका खायो अधिए खायो दिदी चाहिँ कहाँ जान्छन् भन्दाखेरि यहाँ कम्पनीमा गइरहेछ भने भुइसाए खायो कम्पनीमा जान्छ भन्ने अर्थ लगाउनु पऱ्यो रियान्सी नुन अधिसय रियान्सी कहाँ छ भन्दाखेरि यहाँ सिक्ताङ इसय रेस्टुरेन्टमा छ एदोङसेङ अधिसय बहिनी कहाँ छ भन्दाखेरि यहाँ हाङ्गुक इसय कोरियामा छ ह्याङी अधिए सारायो दाई कहाँ बस्छ दाई कहाँ बस्नुहुन्छ भन्दाखेरि भेतनाम भनेर चाहिँ फेतुनामे सारायो भेतनाममा बस्नुहुन्छ नुना अधिए खायो दिदी कहाँ जान्छन् भन्दाखेरि यहाँ भुइसाए खायो कम्पनीमा जान्छन् भनेर भनेको छ अब यहाँ यु यङ हान फियोन भन्छ यो युजफुल महत्त्वपूर्ण फियोन भने अभिव्यक्ति भनेर चाहिँ भनेको छ इभी चालबायो भन्छ मुख छुचो अथवा ओठ छुचो भनेको छ इभी ओठ चालबायो छोटो भने चाहिँ मुख छुचो भने छिट्टो बोलिहाल्ने मनमा चाहिँ कुरा केही पनि राख्न नसक्ने जसलाई चाहिँ प्याट्टो बोलिहाल्ने भन्न खोज्यो इभी चालबायो ओठ चाहिँ मुख छोटो सरी ओठ चाहिँ छोटो छ भन्दाखेरि चाहिँ मुखमा केही कुरा पनि राख्न सक्दैन एकदम भनिहाल्छ भन्न खोज्या इभी भने ओठ चालबायो छोटो छ अथवा मुख छोटो छ भन्न खोज्या यो मनमा भएको कुरा मनमा नराखेर छिट्टै भनिहाल्छ भन्न खोज्या यो रियान्सी उम्सी खाता खोसेङान खत खाथायो सोधिरहेछ रियान्सी उम्सिगुल खाता खातको खोसेङान खत खातायो भन्छ रियान्सी खाना लिएर जाँदाखेरि खोसेङान खत खाता दुःख पाएको जस्तो छ भन्दाखेरि उसले केही भन्यो होला ने इभी चालबायो हजुर ओठ मुख छोटो छ नि यस प्याप्रा बोलिहाल्छ भनेर चाहिँ सोधिरहेको छ केही मनमा राख्नै सक्दैन झ्याप्पो बोलिहाल्छ भनेर बोलिहाल्छु भनेर चाहिँ सोधिरहेको छ रियान्सी उम्सिगुल खाता खोसेङान खत खाता रियान्सीले खाना लिएर जाँदा चाहिँ त्यहाँ चाहिँ खोसेङान खत खाता दुःख पायो जस्तो छ अथवा चाहिँ केही दुःख कठिन भयो जस्तो छ उसले केही बोल्यो होला भनेर भन्दाखेरि ने इभी चालबायो हजुर मुख छुच्चो छ भन्न खोज्या हो यो वाल्दोङ क्रियाकलापमा छ यहाँ
क्रियाकलापमा चाहिँ खाजोग थिए परिवारको बारेमा फोगी चरम उदाहरण जस्तै यागी अवश्य कुराकानी गरी हेर्नुहोस् परिवारको बारेमा उदाहरण जस्तै कुरा गरी हेर्नुहोस् भनेको छ खाजोगी परिवारमा मेङ्गियो कतिजना हो खाजोग परिवार मेद कति मेङ्गजना यही हो परिवारमा कतिजना हो भन्दा यहाँ आबजी अमनी छ सेमेङ्गियो आबजी बुवा अमनी आमा छ म गरेर सेमेङ्गियो तिनजना हो आबजी नुन अधिय सारायो आबजी बुवा चाहिँ अधिय कहाँ सारायो बस्नुहुन्छ आबजी नुन अधिय सारायो बुवा कहाँ बस्नुहुन्छ फेतुनामे सारायो भेटनाममा बस्नुहुन्छ एन्सेगा अथके दुई सय एन्से उमेर अथके कति दुई सय भयो एन्सेगा अथके दुई सय उमेर कति भयो बुवाको उमेर कति भयो भन्दाखेरि इरुन चार इच्छे हुन्छ इरुन सत्तरी साल वर्ष इच्छे हुनुहुन्छ सत्तरी वर्षको हुनुहुन्छ भनेर भनेको छ खाजोगी परिवार मेङ्गियो कतिजना हो परिवारमा कतिजना हो आबजी अमनी छ सय मेङ्गियो बुवा आमा र म तिनजना हो आबजी अधिय सारायो बुवा चाहिँ कहाँ बस्नुहुन्छ फेतुनामे सारायो भेतनाममा बस्नुहुन्छ एन्सेका अथकै दुई सय उमेर कति भयो बुवाको उमेर कति भयो भन्दाखेरि इरुन चार इच्छे सत्तरी वर्षको हिसिन्छ सत्तरी वर्षको हुनुहुन्छ भनेर भनेको छ अब क्विचु छ क्विच क्विचमा के राखेको छ भने मिलाउनु छ है आल्माजुन मार हाँस्यो आल्माजुन मारे यो चाहिँ चिन्ह राइट चिन्ह चाहिँ हाँस्यो लगाउनुहोस् भनेको छ मिल्ने शब्दमा यो ठिक चिन्ह लगाउनुहोस् भनेर भनेको छ खाजोगी मोदु डडट सेमेङ्गियो तिनजना हो नेमेङ्गियो चारजना हो आवजी बुवा सरी खाजोगी मोदु डटन मेङ्गियो सेमेङ्गियो नेमेङ्गियो कतिजना भनेको थियो अघि भर्खरै हेर्नुहोस् है सेमेङ्गियो तिनजना हो भनेको छ खाजोगी मोदु सेमेङ्गियो तिनजना हो नेमेङ होइन तिनजना भनेको थियो अघि आवजी नुन कहाँ बस्नुहुन्छ भियतनाम फिलिपिन कहाँ बस्नुहुन्छ भियतनामै सारायो है आबजी बुवा चाहिँ फेतुनाम भेतनाममा चाहिँ सारायो बस्नुहुन्छ आबजी एन्से बुवाको उमेर कति भनेको थियो 60 वर्षको कि 70 वर्ष 70 वर्षको भनेको थियो आबजी एन्से नुन बुवाको उमेर चाहिँ 70 वर्षको हो इरुन सारी हो भन्नु त 70 वर्ष भनेको थियो जो माथि थियो भर्खर पढाएको छ यहाँ त्यही कुरा छ यहाँ केही पनि छैन यहीँ भनेको छ यहाँ खाजोगी मेदमेङ्गियो भन्दाखेरि खाजोगी सेमेङ्गियो तिनजना छ आबजी अधि सारा भने भेतनाममा सारा भेतनाममा बस्नुहुन्छ एनसे अथकै दुई सय उमेर कति भयो भन्दाखेरि इरुन सारी से भन्छ यहाँ 70 वर्षको हुनुभयो भनेर चाहिँ भनेको छ जो अघिकै कुरा हो त्यो माथिको आधारमा बनाउने हो यो खाजोगी मधु सेमेङ्गियो परिवार टोटल तिनजना हो आबजी भेतनामे सारा हो बुवा भेतनाममा बस्नुहुन्छ आबजी एनसेका इरुन सारी से हो बुवाको उमेर 70 वर्ष भयो सेमेङ्गियो तिनजना हो नेमेङ्गियो चारजना हो भेन्नाम भेन्नाम फिलिपिन फिलिपिन यसुन सारी हो 60 वर्ष इरुन सारी हो 70 वर्ष सारा आयो भने बस्नुहुन्छ सजिलो छ केही पनि छैन अब यता के छ हेर्नुहोस् है मुना छ कल्चर छङ्गो मुना जानकारी जति पनि इम्पोर्टेन्ट छ एकदम महत्त्वपूर्ण छ राम्रोसँग हेरौँ नुफिन मालगुवा शिष्ट भाषा र फान्माल ठाडो भाषाको बारेमा भनेको छ नुफिन मालगुवा शिष्ट भाषा र फान्माल ठाडो भाषा नुफिमाल भनेको चाहिँ शिष्ट भाषा होनरिफिक फर्म फान्माल केजुअल फर्म शिष्ट भाषा नुफिमाल फान्माल ठाडो भाषा अब हेर्नुहोस् त अधिखासी हो भन्छ यो कहाँ गइसिन्छ अथवा कहाँ जानुहुन्छ शिष्ट भयो अधिखा भने कहाँ जान्छौ भने यो ठाडा भयो अधिखा भने कहाँ जान्छस् भने खोमा भयो भने थ्याङ्क यू धन्यवाद छ भन्दा भन्दाखेरि चाहिँ यो चाहिँ अलिक शिष्ट भयो खोमा ओ मात्र भने चाहिँ धन्य भएस भने चाहिँ यो ठाडो भाषा भयो यो चाहिँ यहाँ ठाडो भाषा र शिष्ट भाषाको बारेमा कोरियाको के छ यहाँ चाहिँ भनिरहेको छ डिटेल ल यहाँ चाहिँ के भन्छ यहाँ हाङ्गु गए नुन नोफिन मालगुवा फान्माल इसुनिदा फोथुङ छासिन फोदा नाइगा मानुन सारा मेके नुन नोफिन मारुल सायुङ आम्निदा खुरिगो छासिन फोदा नाइगा अरित सारा मेके फान्माल सायुङ आम्निदा हाजिमान छासिन फोदा नाइगा अरेदो छौँ मान्नान सारा मिना फेर्लो खाकब जियानुन सारा मेके नोफिन मारुल सायुङ आनुन खसी छोसुम्निदा हानफेन छासिन फोदा नाइगा
नाइगा मानादो आजु खाकाउन सारमेगे फानमाल सायङगागिदो हामनिदा भनेर चाहिँ यहाँ भनेको छ। अब यो भन्न खोजेको चाहिँ के भने चाहिँ यो हाङ्गुगे कोरियामा चाहिँ नोफिम मालगुआ शिष्ट भाषा र फानमाली सम्बन्धा ठाडो भाषा छ। हाङ्गुगेनुन कोरियन भाषामा चाहिँ कोरियन भाषामा नोफिम मालगुआ शिष्ट भाषा र फानमाली सम्बन्धा ठाडो भाषा छ। फोतुम प्राय छासिन फोदा आफूभन्दा नाइगा उमेरले मानुन धेरै भएको सारमेगी मान्छेलाई प्राय आफूभन्दा उमेर धेरै भएको मान्छेलाई नोफिम माल शिष्ट भाषा साङ्गाम्निदा प्रयोग गरिन्छ। कोरियन भाषामा शिष्ट भाषा र ठाडो भाषा छ। प्राय आफूभन्दा उमेर धेरै भएको मान्छेलाई चाहिँ शिष्ट भाषा प्रयोग गरिन्छ। खुरिगो त्यसै गरी छासिन फोदा आफूभन्दा नाइगा अरिन उमेरले कम भएको सारमेगी मान्छेलाई फानमाल ठाडो भाषा साङ्गाम्निदा प्रयोग गरिन्छ। त्यसै गरी आफूभन्दा उमेरले कम भएको मान्छेलाई ठाडो भाषा प्रयोग गरिन्छ। आजेमान तर पनि त्यसो भए तापनि छासिन फोदा आफूभन्दा नाइगा अरेदो उमेर कम भए तापनि आफूभन्दा उमेरले कम भए तापनि छौम मान्नान छौम भने पहिलोपटक मान्नान भेटेको सारामिना मान्छे वा जो मान्छेसँग पहिलोपटक भेट भएको छ त्यो मान्छे वा फेल्लो खासै खाकाप जियानु नजिक नभएको सारामेगी मान्छेलाई चाहिँ नोफिमाल शिष्ट भाषा सायङ आनुन खसी प्रयोग गर्ने कुरा सोसिमिदा राम्रो हुन्छ भनेर भनेको छ। यहाँ भन्न खोजे कि कोरियन भाषामा नोफिमाल शिष्ट भाषा र फानमाली सिमिदा ठाडो भाषा छ। कोरियन भाषामा दुईवटा भाषा छ, एउटा शिष्ट भाषा अर्को ठाडो भाषा। त्यसमा चाहिँ प्रायः जसो आफूभन्दा उमेर धेरै भएको मान्छेलाई चाहिँ शिष्ट भाषा प्रयोग गरिन्छ, त्यसै गरी आफूभन्दा उमेर कम भएको मान्छेलाई ठाडो भाषा प्रयोग गरिन्छ। त्यसो हुने भए तापनि अर्को कुरा के हुन्छ भने यदि आफूभन्दा सानो भए तापनि आफूभन्दा उमेरले चाहिँ कम भए तापनि त्यो मान्छेलाई पहिलोपटक भेटेको हो वा त्यो मान्छेसँग खासै नजिक छैन भने त्यस्तो मान्छेलाई चाहिँ शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ भनेर भनेको छ। हानफेन अर्कोतर्फ, त्यसै गरी अर्कोतर्फ भन्दाखेरि छासिन फोदा आफूभन्दा नाइगा उमेर मानादो धेरै भए तापनि, त्यसै गरी अर्कोतर्फ आफूभन्दा उमेरले धेरै छ वा धेरै भए तापनि आज खाकाउन सारामेगी एकदम नजिकको मान्छेलाई एकदम आत्मीयता भएको मान्छेलाई फानमाल सायङ आगिदो हामीदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ भनेर भनेको छ। हानफेन अर्कोतर्फ छासिन फोदा आफूभन्दा नाइगा उमेर चाहिँ मानादो धेरै भए तापनि आज खाकाउन एकदम नजिकको सारामेगी मान्छेलाई फानमाल ठाडो भाषा सायङ आगिदो प्रयोग गर्ने पनि हामीदा गरिन्छ भनेर भनेको छ। अब यहाँ चाहिँ के भनेको छ भने कोरियन भाषामा दुईवटा भाषा छ, एउटा शिष्ट भाषा अर्को ठाडो भाषा। प्राय आफूभन्दा उमेर धेरै भएको मान्छेलाई शिष्ट भाषा प्रयोग गरिन्छ र आफूभन्दा उमेर कम भएको मान्छेलाई ठाडो भाषा प्रयोग गरिन्छ। त्यसो भए तापनि आफूभन्दा उमेर कम भए तापनि भन्न चाहिँ आफूभन्दा उमेर कम भएकोलाई चाहिँ शिष्ट भाषा ठाडो भाषा प्रयोग गर्ने भनेको छ। तर पनि यदि आफूभन्दा उमेर कम भएको मान्छे हो र त्यो मान्छेसँग पहिलोपटक भेटिरहेछौँ वा त्यो मान्छेसँग खासै कोलो छैनौँ नजिक छैनौँ भने त्यस्तो मान्छेलाई ठाडो भाषा प्रयोग नगरेर चाहिँ शिष्ट भाषा प्रयोग गर्ने कुरा राम्रो हुन्छ भनेको छ। त्यसै अर्कोतर्फ के छ भने आफूभन्दा उमेरले चाहिँ धेरै भए तापनि त्यो मान्छे आफ्नो एकदम नजिकको जस्तै दिदी भयो दाई भयो त्यस्तो मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ भनेर भनेको छ। त्यही भएर कोरियामा चाहिँ दिदी दाईलाई चाहिँ ठाडो भाषा प्रयोग गर्दा पनि केही फरक पर्दैन किनकि उनीहरूसँग एकदम आत्मीयता हुन्छ, एकदम नजिकको मान्छे हो, आत्मीयता मान्छेलाई चाहिँ ठाडो भाषा प्रयोग गर्दा पनि केही फरक पर्दैन भन्ने चाहिँ कोरियन कल्चरमा छ। म एकछिन मिनिङ भन्छु। हाङ्गु गएनुन भनेर चाहिँ कोरियन भाषामा हाङ्गु कोरिया अ भन्ने भाषा यो भनेको मा नोफिममाल शिष्ट भाषा गुआ भनेको र फानमाल ठाडो भाषा यी सम्बन्धा छन्। फोथुङ प्राय छासिन भने आफू फोदा भने भन्दा नाई भने उमेरले नाइगा उमेरले मानुन धेरै सारम एगे मान्छेलाई उमेरले धेरै भएको मान्छेलाई एगेको अर्थलाई नोफिममाल शिष्ट भाषा सायुङ आम्निदा प्रयोग गरिन्छ। खुरिगो त्यसै गरी छासिन फोदा आफूभन्दा नाइगा उमेरले अरिन भने कम सारामेगे मान्छेलाई उमेर कम भएको मान्छेलाई फानमाल ठाडो भाषा सायुङ आम्निदा प्रयोग गरिन्छ। आजिमान तर पनि छासिन आफू फोदा भन्दा आफूभन्दा नाइगा उमेर अरेदो कम भए तापनि छम पहिलोपटक मान्नान भेट भएको सारामिना मान्छे वा फेल्लो खासै खाकाप जियानुन भन्छ यो नजिक नभएको सारामेकी मान्छेलाई नोफिमाल शिष्ट भाषा सायङ आनुन प्रयोग गर्ने खसिल कुरा छुसिमिदा राम्रो हुन्छ। हानफेन अर्कोतर्फ छासिन फोदा आफूभन्दा नाइगा उमेर मानादो धेरै भए तापनि आज एकदमै खाकाउन नजिकको सारामेकी मान्छेलाई फानमाल ठाडो भाषा सायङ आगिदो प्रयोग गर्ने पनि हामीले त गरिन्छ भनेर भनेको छ। यो चाहिँ कोरियन कल्चरको कुरा भयो।
अब यहाँ चाहिँ नोफिमाल र फानमाल छुट्याएको छ नोफिमाल शिष्ट भाषा फानमाल ठाडो भाषा के भन्दा चाहिँ शिष्ट हुन्छ के भन्दा ठाडो हुन्छ यहाँ चाहिँ छुट्याएको छ आ नोफिमालमा चाहिँ ने अथवा ए भनेको हजुर हो अनि उ भनेको चाहिँ यो ठाडो भाषा उ भने यस अ हो भने चाहिँ अ भनेको हो ने ए भनेको हजुर भने हो यो चाहिँ शिष्ट भाषा हो अनि उ भनेको यो चाहिँ ठाडो भाषा हो आनियो भने होइन अनि आनी भने पनि होइन अह भने आयो अह भने आयो चाहिँ ठाडोमा पर्छ आनियो होइन आनी होइन अनि क्षमा भयो धन्यवाद छ क्षमा भयो धन्यवाद भनेको छ यहाँ क्षमा व मात्र नि धन्य भएस भनेको छ यो यो ठाडो भाषा हो मियान हे माफ गर्नुहोस्लाई मियान हे भन्दा यो ठाडो भाषा हुन्छ मियान हे माफ गर्नुहोस् माफी चाहन्छु भने शिष्ट हुन्छ मियान हे मात्र हो भने माफ गर भन्ने हुन्छ यो ठाडो हुन्छ इसय भने छ यो चाहिँ शिष्ट हुन्छ इस भने छ त भने जस्तै हो ठाडो हुन्छ मगयो खान्छु लाई मग भने चाहिँ ठाडो हुन्छ मगलाई खास शिष्ट भाषामा चाहिँ थुस्यो भन्ने लाग्छ मग मात्र भने चाहिँ यो अ आ आयो भने ठाडो हुन्छ छायो सुच्छलाई छा मात्र भने चाहिँ सुत भन्ने अर्थ लाग्छ यो ठाडो हुन्छ ने भने हजुर ने र ए भने हजुर यो चाहिँ शिष्ट भाषा भयो उ भने अ भने भयो आनियो भने होइन यसलाई आनी भने अह भनेको यो क्षमा हो यो धन्यवादलाई क्षमा हो धन्य भइस भनेको चाहिँ मियान यो माफी चाहन्छु भने मियान ए माफ गर भनेको चाहिँ इसयो भने छ इस भने छ त भने यो मगयो खान्छुलाई मग खान्छ भनेको चाहिँ छायो सुच्छलाई छा सुत भनेको छ यहाँ यो यिनीहरूको ठाडो स्वरूप यो हो ने हजुर ए भने हजुर आनी होइन खमायो धन्यवाद मियान यो माफी चाहन्छु इसयो छ मगयो खान्छु छायो सुच्छ त्यसरी अर्को नेम वाकिन यो विषयको चेक जाँच भन्छ के को बारेमा पढ्यौँ के बुझ्यौँ त्यो चाहिँ चेक फिनखाने आलमाजुन मारुन सुस्यो भन्छ यो खाली ठाउँमा मिल्ने शब्द चाहिँ छान्नुहोस् भनेर भनेको छ माथि जे जे पढाएको छौँ त्यसको बारेमा त्यो विषयको बारेमा चेक गर्ने मिलाएको छ कि छैन कतिको बुझाएको छ भनेर हाङ्गु गएनन् कोरियन भाषामा नो नोफिम मालगुवा शिष्ट भाषामा डडट इस्मिता के छ त एउटा शिष्ट भाषा अर्को के छ फानमाल ठाडो भाषा भनेर लेख्नु पर्यो हाङ्गु गएनन् कोरियन भाषामा नोफिम मालगुवा शिष्ट भाषा र फानमाल ठाडो भाषा इस्मिता छन् भन्नु पर्यो यहाँ छ ने ए फानमाल डडट इम्निदा हो भन्छ ने र एको फानमाल ठाडो भाषा के हो ने र एको फानमाल चाहिँ ने बनाए पनि हो ए बनाए पनि हो त्यसको फानमाल ठाडो भाषा के हो त उम् हो ने एको फानमाल ठाडो भाषा ने र एको फानमाल ठाडो भाषा डडर इम्निदा हो यसको ठा भाषा के थियो त उम् हो उम् उम् हो त्यसै अर्को चाहिँ मियान एको नोफिमाल मियान ए मियान ए भन्नेको चाहिँ नोफिमाल माफ गरको नोफिमाल शिष्ट शब्द डडर इम्निदा हो भने चाहिँ के हो मियान हे यो माफ गर्नुहोस् इम्निदा हो भन्न पर्यो है यहाँ चाहिँ हाङ्गु गए कोरियामा नोफिमाल वा फानमाल र यहाँ चाहिँ के जान्नु पर्यो नोफिमाल वा शिष्ट भाषा र फानमाल ठाडो भाषा एन्सर रहेछ फानमाल इम्निदा ठाडो भाषा छन् अनि अर्को ने अथवा ए उइको भनेर चाहिँ ने र एको फानमाल ठाडो भाषा के हो त इम्निदा हो भन्नु पर्यो उम् हो उम् उम् अ हो ने हजुर ए भने अनि हजुर त्यसको चाहिँ ठाडो भाषा अ हो मियान हे मियान ए भने माफ गरको नोफिमाल शिष्ट भाषा मियान ए हो माफी गर्नुहोस् भनेर चाहिँ हो माफी चाहन्छु इम्निदा हो भनेको छ यहीँ सबै माथि छँदैछ यहीँ माथिको कुरा राख्यो त्यो माथि एकछिन रिपिट गर्न सक्नुहुन्छ भिडियोलाई पज गरेर त्यसरी हामी अर्को लिसनिङतिर जान्छौँ अब रिडिङ सकियो प्रवेश गर्छौँ लिसनिङमा यहाँ चाहिँ के भनेको छ सुन इपिएस टपिक लिसनिङ चाहिँ सुनौ खुगा इपिएस टपिक थुकी खुगा भने च्याप्टर 9 को इपिएस टपिक थुकी भने इपिएस टपिक सुनाई भन्न खोजेको यहाँ छ नि इपिएस टपिक थुकी इपिएस टपिकको सुनाई च्याप्टर 9 को इपिएस टपिक लिसनिङ भनेर चाहिँ भनेको छ पहिला सुन्नुहोस् यहाँ1에서 3번 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1에서 3번 1대기 3번 भनेछ
छाल थुत्को नियम वा खन्गी नुन खुरिमुन खुरिसिप्छ्यो राम्रोसँग सुनेर विषयसँग मिल्ने चित्र चाहिँ छान्नुहोस् छाल थुत्को राम्रोसँग सुनेर नियमका विषयसँग खन्गी नुन सम्बन्ध भएको खुरिम चित्र चाहिँ छान्नुहोस् भनेको छ एउटा सुन्नौ 1번 4명 1번 एक नम्बरमा भन्छ नियम्यङ चारजना नियम्यङ चारजना कतिमा छ चारमा छ एन्सर यो भयो यहाँ चाहिँ हानम्याङ थुम्याङ सेम्याङ नेम्याङ चारजना यहाँ छ दुई नम्बर थासदम्याङ पाँचजना पाँचजना कहाँ छ यहाँ छ थासदम्याङ पाँचजना सुमुल दुसाल सुमुल भने बिस दु भने अरू दुईवटा अरू भने चाहिँ बाइस वर्ष सुमुल दुसाल बाइस वर्ष कहाँ छ सुमुल दुसाल यहाँ छ यो चाहिँ एल दुसाल सुमुल दुसाल सरुन दुसाल माउन दुसाल भयो बाह्र वर्ष बाइस वर्ष बत्तिस वर्ष र बयालिस वर्ष अब यहाँ सुनौ फेरि एकछिन यो पुरै सुन्नुहोस्1에서 3번 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번 4명 2번 5명 3번 22살 4에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 4에서 5번 문에 4대기 8번 질문은 듣고 प्रश्न सुनेर 알맞은 대답을 그리십시오. 민리 잡아 찾는 것을 말해서 소대서 प्रश्न के गर्छ हेरौ. 4번 가족이 몇 명이에요? 라 소디라차. 가족이 몇 명이에요? परिवारमा कति जना हो? क्वेशनमा छ. 가족이 몇 명이에요? परिवारमा कति जना छ? भनेर सोध्यो भने 가족이 예요 परिवार हो भन्दा ठीक होला कि नेमिङ यो चारजना हो भन्दा ठिक होला कि खाजोगी छ यो परिवार छ भन्दा ठिक होला कि हाङ्गुके सारा यो कोरिया बसन भन्दा ठिक होला त के भन्नु पर्यो भने खाजोगी मेमेङ यो परिवारमा कतिजना छ भन्दाखेरि नेमिङ यो चारजना हो भन्नु पर्यो ल थोङसेङ अधि भाइ कहाँ छ भनेर भनेको छ अथवा भाइ बहिनी भन्ने पनि अर्थ लाग्छ थोङसेङको अर्थ कहिले काहीँ भाइ मात्र भन्ने अर्थ पनि लाग्छ भाइ कहाँ छ अब भाइ बहिनी कहाँ छ भन्दाखेरि यहाँ हाके खायो विद्यालय जान्छ थोङसेङ इसयो भाइ छ हाके इसयो विद्यालयमा छ छे थोङसेङ यो मेरो भाइ बहिनी हो भनेर भनेको छ कहाँ छ भाइ बहिनी कहाँ छ अथवा भाइ कहाँ छ भन्दाखेरि हाके इसयो विद्यालयमा छ भन्नु पऱ्यो नि अब एकछिन फेरि सुन्नुहोस् यो 4번 가족이 몇 명이에요? 5번 동생은 어디에 있어요? 이제 여보세요? थुत्की थियो भने चाहिँ यो सुनाइको ट्रान्सलेट भने ए थियो भने भने ट्रान्सलेट जो चाहिँ सुनेको थियौँ त्यसको चाहिँ अब यो ट्रान्सलेट गरेको यहाँ नेम्याङ्गियो चारजना हो थासन म्याङ्गियो पाँचजना हो अघि लिसनिङमा जे भनेको थियो त्यही हो सुमुल दुसारी हो सुमुल दुल बाइस वर्ष हो खाजोकी मेम्याङ्गियो परिवारमा कतिजना हो थोङसेङ अधि हिस्सो भाइ बहिनी कहाँ छन् अथवा भाइ कहाँ छन् भनेर चाहिँ सोधिरहेको छ अघि लिसनिङमा यही भनेको हो यही जे जे भनेको थियो त्यही छ अब यहाँ चाहिँ अर्को छ यो पनि सुन्छौँ के दिइरहेछ भने यहाँ हाक्जाङ एन्सु भने थप अभ्यास यो पहिला पुरानो बुकमा थिएन यो बुकमा चाहिँ मात्रै हो हाक्जाङ एन्सु भने थप अभ्यास अझै चाहिँ एक्स्ट्रा अभ्यास भनेर चाहिँ एक्स्ट्रा प्र्याक्टिस भनेर चाहिँ यहाँ दिइरहेछ के भन्छ सु नेयुङ्गा 관계 있는 것을 고르십시오. 라. 잘 듣고 네용과 관계 있는 것을 고르십시오. 잘 듣고 राम्रोसँग सुनेर 네용과 관계 있는 것을 विषयसँग सम्बन्धित कुरा 고르십시오. 잡는 건 뭐죠? 그게 뭔지. 우리 가족은 4명이에요.
우리 가족은 네 명이에요. 아무로 버리바마 4잖아. 오, 원시 4 거디마서 엔서 띤 봐요. 2잖아, 3잖아, 4잖아, 5잖아. 질문을 듣고 알맞은 대답을 고르십시오. 질문은 듣고 알맞은 대답을 그리십시오. 프로스나 순이라 밀레 잡아 찬노스. 형은 지금 어디에 살아요? प्रश्न गरेछ हेङुन छिगुम अधि सारायो दाई अहिले कहाँ बस्नुहुन्छ भनेर सोधिरहेछ हेङुन छिगुम अधि सारायो दाई अहिले कहाँ बस्नुहुन्छ भनेर क्वेसन गर्दा चाहिँ हाङ्गुगे सारायो हाङ्गुगे खायो कोरिया जान्छ भन्दा मिल्ला कि हेङी अप्सयो दाई छैन भन्दा भन्दा होला कि हाङ्गुगे सारायो कोरिया बस्नुहुन्छ भन्दा होला कि होइसा इरह्यो कम्पनीमा काम गर्छ भन्नु पर्यो अछि दा हेङुन छिगुम अधि सारायो दाई अहिले कहाँ बस्नुहुन्छ भन्दाखेरि हेङ्गुगे सारायो कोरियामा बस्नुहुन्छ भन्नु पर्यो अघि चाहिँ लिसनिङमा यहाँ सोधिरहेछ अब हाक्जाङ इन्सुप थुत्की थेबुन भन्छ थप अभ्यासको सुनाइको यो ट्रान्सक्रिप्ट ट्रान्सलेट भनेको छ अघि जे सुनेको थियौँ त्यसको चाहिँ यो थप यो सुनाइको चाहिँ यो के भनेको थियो त्यो चाहिँ लिसनिङमा त्यो चाहिँ त्यसको ट्रान्सलेसन गरेको छ एक नम्बरमा भनेको थियो उरी खाजगुन नेमेङ यो भनेको थियो हाम्रो परिवारमा चारजना हो भन्दाखेरि एन्सर कति भयो चार आयो हेङुन छिगुम अधे सारायो दाई अहिले कहाँ बस्नुहुन्छ भन्दाखेरि हाङ्गुके सारायो कोरिया बस्नुहुन्छ भन्नु पर्यो दाई अहिले कहाँ बस्नुहुन्छ भनेर क्वेसन छ नि हाङ्गुके खायो कोरिया जान्छ भन्न पनि पाइएन हेङी अप्सय दाई छैन पनि भन्न पाइँदैन अनि यहाँ घुइसाइरह्यो कम्पनीमा काम गर्छ पनि भन्न पाइएन त्यसपछि अब अर्को यहाँ चाहिँ यहाँ पनि युएङआन उपयोगी फेवन अभिव्यक्ति भनेको छ इतागा छना थुरिल के भन्छ इतागा भने चाहिँ एकछिनपछि इताका एकैछिनपछि छना थुरिल्के फोन गरिदिनेछु भन्छ इताका एकछिनपछि छना थुरिल्के फोन गरिदिनेछु भनेर चाहिँ एबोसे हेलो रियान्सी फापायो रियान्सी व्यस्त हुनुहुन्छ भन्छ ने छम फापायो हजुर अलि व्यस्त हुनुहुन्छ इताका एकछिनपछि छना थुरिल्के फोन गरिदिनेछु भनेर चाहिँ भन्या छ इताका एकछिनपछि छना छना फोन थुरिल्कियो गर्नेछु भनेर चाहिँ एकछिनपछि फोन गर्नेछु भनेर चाहिँ सोधिरहेछ फोन गरेछ एबोस्यु रियान्सी फाप पायो हेलो रियान्सी व्यस्त हुनुहुन्छ त कि अहिले भन्दाखेरि ने छम फाप पायो हजुर अहिले व्यस्त हुनुहुन्छ इताका एकैछिनपछि छना थुरिल्कियो फोन गरिदिनेछु भनेर भनेको छ अब यहाँ चाहिँ इल्गी अब यहाँ चाहिँ रिडिङमा चाहिँ छ भिडियो चाहिँ छोटो गरौँ भन्दा पनि लामो भइहाल्छ किनकि च्याप्टरहरू धेरै छ यहाँ लिसनिङ भयो रिडिङ भयो खुरिमुल फोगो चित्र हेरेर खुरिमुल फोगो चित्र हेरेर माजुन मुन्चाङ खुरी सिप्से मिल्ने वाक्य चाहिँ छान्नुहोस् भन्छ चित्र हेर्नुहोस् अनि मिल्ने वाक्य छान्नुहोस् एक नम्बरमा चाहिँ थोङसेङ मानायो भाइ बहिनी धेरै छ आबजी अप्सय बुवा छैन हालमनी गाई से हजुरआमा छन् खाजोगी सेमेङ यो परिवारमा कति छ तिनजना छ एन्सर यही भयो थोङसिङ मानायो भाइ बहिनी धेरै छ आबजी अप्सय बुवा छैन बुवा हुनुहुन्न भनेको छ यहाँ हालमनी हजुरआमा छ हजुरआमा हुनुहुन्छ खाजोगी सेमेङ यो परिवारमा तिनजना छ भने चाहिँ यो एन्सर यही भयो नुना खिया खायो दिदीको उचाइ ठुलो छ नुना होइसाए खायो दिदी कम्पनीमा जान्छ नुना हाङ्गुके सारायो दिदी कोरियामा बस्नुहुन्छ नुना आगो यहाँ इच्छा दिदीसँग दाई पनि हुनुहुन्छ भन्दाखेरि यहाँ के भयो त नुना खिगा खायो दिदीको उचाइ के छ ठुलो छ भन्ने भयो यहाँ यदोङसेङ यदोङसेङ अप्सय बहिनी छैन यदोङसेङ एप्पयो बहिनी राम्री छ यदोङसेङ छिबे अप्सय बहिनी चाहिँ घरमा छैन यदोङसेङ थुमेङ यो बहिनी दुईजना हो यो के भयो त यदोङसेङ एप्पयो बहिनी राम्री छ भन्ने अर्थ लाग्यो चित्र त्यस्तै छ त्यसै अब यहाँ चाहिँ अर्को छ फिनखाने थुरगाल खाजाङ अल्माजिन खसुल खुरी सिप्स्यो भनेको छ फिनखाने थुरगाल खाली ठाउँमा जाने खाजाङ सबैभन्दा अल्माजुन खसुन मिल्ने कुरा छान्नुहोस् भन्छ यो खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ यदोङसेङ इस्सयो भनेको छ यदोङसेङ बहिनी इस्सयो छ बहिनी छ भनेर सोधेको छ आनियो होइन एप्पयो राम्री छ छागायो सानी छ अप्सयो छैन इस्सयो छ अब चाहिँ यदोङसेङ इस्सय बहिनी छ भनेर सोद्धाखेरि आनियो भनिसकेपछि के भन्नु पर्यो अप्सय भन्नु पर्यो नि होइन भनिसके छैन भन्नु पर्यो यदोङसेङ इस्सय बहिनी छ भनेर प्रश्न गरेछ आनियो आइसकेपछि अप्सय भन्नु पर्यो होइन छैन भन्नु पर्यो
त्यसै अर्को यहाँ चाहिँ के छ यपयो राम्री हुनु छागाय सानी यपयो राम्री छ छागाय सानी छ अपसय छैन इसय छ खाजोगी अदिए साराय भन्छ खाजोगी परिवारहरू अदिए साराय कहाँ बस्छन् भन्दाखेरि यहाँ आबजी बुवा डडट अमनी आमा फिलिपिने भनेर फिलिपिनमा साराय बस्नुहुन्छ फिलिपिन्समा बस्नुहुन्छ भन्छ आमा फिलिपिन्समा पढ्नुहुन्छ आबजी गा भनेकोले ए भनेकोमा यसदेखिबाट आगो भने रसँग यहाँ भन्नु पऱ्यो आबजी हागो बुवा र अमनी आमा फिलिपिने सारायो फिलिपिन्समा बस्नुहुन्छ खाजोगी अधि सारायो फ्यामिली परिवारहरू कहाँ बस्नुहुन्छ भन्दाखेरि आबजी हागो बुवा र अमनी आमा फिलिपिनमा बस्नुहुन्छ भन्नु पऱ्यो ए त्यसै अब अर्को यसको पनि थप दिइरहेछ हाकजाङ एन्सुप थप अभ्यास यहाँ पनि छ थाम खुरिमुल फोगो दिएको चित्र हेरेर माजुन मुन्चाङ खुरी सिप्से मिल्ने वाक्य छान्नुहोस् दिएको चित्र हेर्नुहोस् अनि मिल्ने वाक्य छान्नुहोस् अन्नी वैसाय खायो दिदी कम्पनीमा जान्छ ठिक छ अन्नी ख्याङछङ ख्याङछलगुवान ये भन्छ परडी अफिसर हो भन्छ अन्नी दिदी ख्याङछलगुवान ये हो दिदी परडी अफिसर हो पुलिस अफिसर हो भनेर भनेको छ अनि यहाँ चाहिँ अन्नी होइसाय इच्छयो दिदी चाहिँ कम्पनीमा छ अनि चाहिँ यहाँ अन्नी हागो यदोङसिङ इच्छयो दिदीसँग यदोङसिङ इच्छयो बहिनी छ भन्दाखेरि यहाँ हिँडिरहेछ होइसा कम्पनी भन्दाखेरि यहाँ अन्नी होइसाय खायो दिदी कम्पनीमा जान्छ भन्ने भयो अन्नी होइसाय खायो दिदी कम्पनीमा जान्छ अन्नी ख्याङछलका नियो दिदी चाहिँ के हो त पुलिस अधिकारी हो प्रहरी पुलिस अफिसर हो अन्नी होइसाय इच्छयो दिदी चाहिँ कम्पनीमा छ अनि आगो यदोङसँग चाहिँ दिदी र चाहिँ बहिनी छन् भनेको छ त्यसो अर्को चाहिँ याम्जा नेयो जाँगरिलो छ वालवा नेयो फुर्तिलो फुर्तिलो छ तोकतोकियो ट्यालेन्ट छ फुजिरहनायो फुजिरहने हो मेहनती छ याम्जा नेयो जाँगरिलो छ वालवा लियो फुर्तिलो छ तोकतोकियो चलाक छ अनि यहाँ फुजिरहने हो भने मेहनती छ यो चाहिँ के हो वालवा लियो फुर्तिलो छ एक्टिभ छ भने होला है त्यसै अब अर्को यहाँ चाहिँ के भनेको छ भने सागवा कागको स्मिदा भने स्याउ काटिरहेछ सागवा मगको स्मिदा स्याउ खाइरहेछ सागवा सागो स्मिदा स्याउ किनिरहेछ सागवा सिकको स्मिदा स्याउ धोइरहेछ स्याउ पखालिरहेछ कागको स्मिदा काटिरहेछ मकको स्मिदा खाइरहेछ सागो स्मिदा किनिरहेछ शीतको स्मिदा धोइरहेछ पखालिरहेछ त्यो खाइरहेछ नि एन्सर दुई फिन्खाने थुरगाल खाजाङ आल्माजुन खसुल खुरी सिप्से भनेको छ यहाँ खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ यहाँ पनि अब हेर्नुहोस् है यहाँ चाहिँ के भनेको छ भने अप्सय आनियो अप्सय भन्छ नुगुइयो को हो मेसारियो कति वर्षको हो नुना इस्यो दिदी छ खाजोगी मेदम्याङ्गियो परिवारमा कतिजना छ आनी अप्सयो भने चाहिँ क्वेसन के हुनु पऱ्यो नुना इस्यो हुनु पऱ्यो नुना इस्यो दिदी छ त भन्दाखेरि यहाँ आनी अप्सयो अथवा दिदी छन् भन्दाखेरि यहाँ आनी अप्सयो अह छैन अह हुनुहुन्न भन्नु पऱ्यो नुनाका इस्य दिदी हुनुहुन्छ भन्दाखेरि आनी अप्सय अह हुनुहुन्न सुबिकासी सुरुसी आगो खाची सारायो भनेको छ सुबिकासी सुरुसी आगो खाची सारायो सुबिकाजी सुरुसीसँग सँगै बस्नुहुन्छ भनेर सोधिरहेको छ सुबिकासी सुरुसियाको खाची सारायो सुबिकाजी भन्ने व्यक्ति सुरुजी भन्ने व्यक्तिसँग सँगै बस्छ भनेर सोद्धाखेरि आनियो अह सुरुसी सुरुसी भन्ने व्यक्ति छिगुम अहिले खिसुक्सा होस्टेल डडट सारायो बस्नुहुन्छ गा ए नुन हागो गा भनेले ए भनेकोमा नुन भने चाहिँ आगो भने चाहिँ सङ्घ र सङ्घ सुबिकासी सुरुसी आगो खाची सारायो सुबिकासी भन्ने व्यक्ति सुरुसीसँग सँगै बस्छ त भन्दाखेरि अनि होइन सुरुसी सुरुसी भन्ने व्यक्ति अहिले कहाँ बस्छ छिगुम अहिले कि सुक्चा ए भन्नु पऱ्यो होस्टेलमा बस्छ भन्नु पऱ्यो अब अर्को छ प्रश्न थुवान्सी ह्याङ इस्यो थुवान्सी ह्याङ इस्यो थुवान्सीको दाइ छ भन्दाखेरि आनी हो खुरन्दे थुवान्सी ह्याङ्गी छ थुवान्सीको दाई हुनुहुन्छ भन्दाखेरि आनी हो छैन खुरन्दे तापनि डडट हानम्याङ इस्य एकजना छ भनेको छ खाजोक परिवार फुमो आमा बुवा ओप्पा ओप्पा भने चाहिँ दाई थोङसेङ भने भाइ तैपनि भाइ
एकजना छ भन्नु पर्यो है मेष सारियो कति वर्षको भन्दाखेरि सुमुन सारियो 20 वर्षको भयो भनेर भनेको छ थुवान्सी यङ्गी छ थुवान्सीको दाई हुनुहुन्छ भन्दाखेरि आनियो छैन हुनुहुन्न खुरन्दे तापनि थोङसेङ आनमेङ इसयो त्यो चाहिँ भाइ एकजना छ अनि मेष सारियो कतिजना हो भन्दाखेरि सुमुन सारियो सरी कति वर्षको मेष सारियो कति वर्षको भयो भन्दाखेरि सुमुन सारियो 20 वर्षको भयो भनेर भनेको छ खाजोक परिवार फुमा आमा बुवा ओप्पा दाई थोङसिङ भाइ आजलाई यति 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 राम्रोसँग हेर्नुहोस् अरू भिडियो पनि हेर्नुहोस् बुझ्नु भयो भने ग्रामर हेर्नुहोस् यदि तपाईँले मिनिङ पढ्नु भएको छैन भने च्याप्टरको त्यो पढाएको बुझ्न गाह्रो हुन्छ यो जुन च्याप्टरको पढ्दै हुनुहुन्छ च्याप्टर जति च्याप्टर पढ्दै हुनुहुन्छ त्योको पहिला चाहिँ मिनिङ राम्रोसँग पढ्नुहोस् अनि मात्र चाहिँ यो च्याप्टर हेर्नुहोला